ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन, यहाँ उपस्थित सबैलाई नमस्कार तथा स्वागत। हाम्रो यो साप्ताहिक सत्संग स्वामीजीका वाणीहरूलाई लिएर जुन गरिरहेका छौं, त्यसमा आज अगस्त 14 को दिन सदाचारका 5 आयाम भन्ने अथवा 5 फोल्ड मोरल प्रिन्सिपल्स त्यो छ। 5 फोल्ड प्रिन्सिपल्स। तर हामी सबैलाई याद छ कि छैन, आज हाम्रो स्वामी वेदाद्री महर्षिको जन्म दिवस हो। अगस्त 14 सन् 1911 मा उहाँको जन्म भएको थियो र आज यस्तो मौकामा हामी उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्दै यसलाई कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौं। स्वामी वेदाद्री महर्षि, बी ब्लेस्ड बाई द डिभाइन। उहाँलाई सम्झिँदै हामी गुरु वन्दना गरौं। मेरा आँखी भाउ बीचमा हजुरको कोमल स्पर्शले मेरो जीवन शक्ति जगायो। सहस्रारमा ध्यानले मेरा छापहरू हटाई मसँग मलाई नै उजागर गरायो। छापहरूबाट मुक्त भई त्यो एक सित एकाकार भई म बुझ्दछु म कहाँबाट आए। मेरा गलत कर्मका परिणामहरू बुझ्न सकी मेरा इन्द्रियहरूबाट पार पाए। म भित्रको मेरो जीवन शक्ति र जीवन शक्ति भित्रको भगवान सबै मेरो लागि प्रष्ट भए। सद्गुण र सद्भाव मार्फत मानिसहरूलाई जित्ने तरिकाहरू सबै बुझ्न सजिलो भए। मानव जातिको मुक्तिको लागि व्यायाम, कायाकल्प र कर्मयोग सिकाउने प्रिय हे गुरु, हजुरको ख्याति सधैँ रहिरहोस्। प्रिय हे गुरु, हजुरको ख्याति सधैँ रहिरहोस्। ईश्वरीय शक्तिको सदैव कृपा रहिरहोस्। बी ब्लेस्ड बाई द डिभाइन। यो स्वामीजीले आफ्नो जन्मको उसमा एउटा कविता लेख्नु भएको थियो तमिलमा, त्यसको अंग्रेजीमा उल्था गरेर यस्तो किसिमको छ। म यसलाई जस्ताको तस्तै गर्छु किनभने यो नेपालीमा ट्रान्सलेट गर्दा अझै डिस्टर्टेड हुन्छ कि, अथवा कुनै चीज पर्यो भने म पछि यो गरौँला। उहाँले लेख्नु भएको यो जुन आफ्नो जन्मको बारेमा छ, म त्यही नै पढ्न जाँदैछु। My mother did pray for a male child all day with fervor at temple and shrine for continuance of family line. Chinammal was her name. उहाँको आमाको नाम चिनामल र उहाँले कति भगवानको उसमा चाहिँ जानुभयो कि हाम्रो फ्यामिली कसरी अगाडि बढ्छ भन्ने हिसाब। My father bore the fury of stark penury. Varadappan was his name. वरदप्पा मुदलियार उहाँको बुवाको नाम र उहाँलाई जहिले पनि एकदमै दुःख सहित काम गर्नु, मेहनत गरेर काम गर्नुपर्ने, तर त्यो एग्रेसन, त्यो फ्युरी कि म यत्रो मेहनत गरिरहेको छु त्यही पनि किन सबै ठीक भइरहेको छैन भन्ने खालको झलक उहाँको हरेक परिश्रममा र उहाँको जीवनचर्यामा नै देखिन्थ्यो। In the year of the Lord 1911 मा on Monday the 14th of the Augustan month, 45 minutes almost from the rising of sun was I born in Guduvancheri town. यो कोयम्बटुरको गुडुवान्चेरी भन्ने जिल्ला या त्यो ठाउँमा गाउँमा चाहिँ उहाँको जन्म भयो। उहाँले क्लियरली लेख्नु भएको छ अगस्तको 14 तारिक अनि घाम सूर्योदयको 45 मिनेट पछि 1911 मा मेरो जन्म भएको थियो।
उहाँले त्यसपछि द मुन वाज इन फिसेस आफ्नो लग्नको बारेमा पनि भन्नुभएको छ मुन वाज इन फिसेस लायन वाज मर्करी अनि सूर्य र चन्द्र जुन राशिको हिसाबले आफ्नो कहाँ थियो भनेर उहाँले भन्नुहुन्छ राइट इन माई ओन लाइफ साइन एट द साइन अफ द क्राब द सन स्टेड फाइन but in Virgo Venus was weak in Ram was Saturn Rahu and Mars Jupiter and Ketu in scales आफ्नो पुरा ग्रह जुन चिनामा हामी देख्छौं त्यो सबै उहाँले यसमा डिस्क्राइब गर्नुभयो द कन्स्टेलेसन बीइङ उत्तिरातडी अब यो तमिलमा होला हाम्रो संस्कृतमा या हाम्रो बोलचालीको भाषामा अर्को होला यो नक्षत्र उहाँले यो भन्नुभएको छ the years left over were little more than 3 out of Saturn's period at birth भनेपछि यो धेरै बाँच्दैन कि भन्ने एउटा उ थियो 7 were the babes who preceded me उहाँ भन्दै हुनुहुन्थ्यो उहाँ भन्दा पहिला 7 जनाको जन्म भइसकेको थियो र 7औं छोरा थिए 6 जना छोरी उहाँको बुवा आमाको त्यसपछि एउटा मेल सन्तान भएको थियो जुन छोरा थिए at the age of 7 he did cease to be so too did my sisters too तर 7 वर्षको उमेरमा त्यो बालक त्यो छोरा त्यसको उनको पनि मृत्यु भयो र अरु 2 दिदीहरुको पनि उहाँको मृत्यु भयो अनि 7 सन्तानमा 4 जीवित थिए eaten up with care, deprived of joy, were my parents forlorn, yet deemed it such rare good fortune when I was born. यो जति जतन साथ हो गर्यो कसरी यो केयर गर्ने फ्यामिलीलाई कसरी अगाडि बढाउने भन्ने चीजले खाइसकेको थियो चिन्ताले पुरा आफ्नो सुख जुनबाट सबै वञ्चित र त्यही पनि एउटा राम्रो क्षण राम्रो फर्च्युन मानियो जति बेला उहाँको जन्म भयो टु फीड यङ माउथ्स मदर डिड डिस्टिन्ट हरसेल्फ अब यङ 5 जना सन्तानलाई खुवाउनको लागि आमाले कति दुःख गर्नुभयो फादर ही टोइल्ड एन्ड मोइल्ड बुवाले कति दुःख गर्नु he could not perform the feat of making both ends meet हात मुख जोड्नको लागि नै कसरी पुर्याउने भन्ने उहाँलाई दुःख थियो र कतिचोटी सक्नुभयो कतिचोटी सक्नुभयो nor could he think of leaving the time honored trade of weaving त्यति गर्दा पनि उहाँले जुन परम्परादेखि गर्दै आउनु भएको जुन weaving को जुन कपडा बुन्ने काम उहाँहरुको परम्पराले दिएको थियो त्यसलाई उहाँले छोड्न पनि सक्नु भएन त्यसैमा पीडित भएर आफ्नो जीवन त्यही नै काम गरेर बिताउनु भयो र धेरै दुःख गर्नुभयो यो उहाँको एउटा पोएम जुन छ उहाँको आफ्नो आमा प्रति पनि उहाँको सम्झना छ यसमा र बुवा प्रति र आफ्नो फ्यामिली आफ्नो जन्मको बारेमा उहाँले यो लेख्नु भएको छ बाँकी हामीले उहाँको योगदानहरु लास्ट गुरु पूर्णिमामा धेरै कुरा गरिसकेका थियौं त्यही भएर मैले ती चीजहरुलाई फेरि दोहोर्याउन चाहिन उहाँको आमाको एउटा पोर्ट्रेट एउटा स्काई ट्रस्टमा राखिएको रहेछ त्यहाँबाट मैले यो निकाले उहाँको आमा चिनामल जसको 8औं सन्तानको रूपमा स्वामी वेदाद्री महर्षि जन्मिनु भयो र 9औं सन्तान पनि हुनुभयो उहाँ पनि मेल चाइल्ड हुनुहुन्थ्यो गुरुको भाइ अर्को एकजना र उहाँहरु टोटल 9 मा 3 जनाको मृत्यु पहिले नै भयो र यस्तो आमा जसको कोखबाट यस्तो विश्वलाई नै ज्ञान प्रदान गर्ने र सबलाई मुक्तिको बाटो देखाउने र जीवन कर्मयोगको बाटो देखाउने त्यस्तो व्यक्तित्वको जन्म भयो उहाँ आमा चिन्नामललाई पनि हामी श्रद्धा सुमन अर्पण गरौँ हामी आज र स्वामी वेदाद्री महर्षिको पिक्चर यतापट्टि छ उहाँ गुरुलाई सत नमन जसले सानो स्क्रैच पनि नहुने केही पनि नभएको अवस्थामा त्यहाँबाट चाहिँ उहाँले आफ्नो कर्मको जीवन पनि
त्यो दुःखको जुन वीवर फ्यामिलीको दुःखबाट दुःखको जुन उहाँको जीवन थियो त्यहाँबाट पनि यो पोभर्टी के हो, गरिबी भनेको के हो, भगवान भनेको के हो, भगवान छन् भने किन पक्षपात हुन्छ, किन हामी गरिब छौँ, हामी जे बाँचिरहेका छौँ हामी के हौँ, के को कारणले हामी बाँचिरहेका छौँ, दुःख र सुख भनेको के हो। यस्ता प्रश्नहरूको जवाफ खोज्ने क्रममा उहाँले कर्मयोगलाई पछ्याउनु भयो र ज्ञान योगलाई पछ्याउनु भयो। विभिन्न गुरुहरूको सङ्गत उहाँले पाउनुभयो सानैबाट र सुरुमा ए बालकृष्णन जसले भक्ति योग र प्योर अद्वैतिक फिलोसफीलाई पनि उहाँले बुझाउन कोसिस गर्नुभयो, तर त्यो उमेरमा उहाँले बुझ्नु भएको थिएन। पछि वैद्य भूपति श्री कृष्ण रावको सामिप्यमा जानुभएपछि उहाँले यो के हो संसार, कसरी चाहिँ हामीले खोजी गर्ने, सत्यको खोजी भनेर सिक्नुभयो र मेडिटेसन सिक्नुभयो र अन्त्यमा कुण्डलिनी योग उहाँले परमज्योति महानबाट सिक्नु र पछिल्लो समयमा उहाँले रामलिङ्गम स्वामीकाल र बोगर ऋषिको सूक्ष्म शरीरको दर्शन र उहाँहरूको गाइडेन्सबाट आफ्नो यो सरलीकृत कुण्डलिनी योगालाई आफ्नो संस्था र त्यसको विचारलाई अगाडि त्यसपछि बढाउनु भयो। र यति भन्दै आज हामी उहाँको प्रमुख देन हो यो द 5-fold पाथ अफ भर्च्यू, सदाचारका 5 आयाम, उहाँको यो सबैभन्दा महत्त्वपूर्ण देनमा पर्छ। आज त्यही नै टपिक परेको छ लकिली र यो हामी त्यही नै डिस्कस गर्न गइरहेका छौँ। यो किन सबैभन्दा महत्त्वपूर्ण भनेर मैले भने उहाँले स्वामी वेदाद्री महर्षिले यो संसारलाई रिफर्म गर्नको लागि शान्त संसारको जुन परिकल्पना गर्नुभएको थियो त्यसको लागि 2टा बाटो दिनुभएको छ। 2टा बाटोमा एउटा भनेको व्यक्तिबाट सुरु हुने बाटो, इन्डिभिजुअल व्यक्तिबाट, अर्को बाटो भनेको समाज र समाजको अगुवाहरूले कसरी समाजलाई अगाडि बढाउनु पर्छ भनेर समाजको हिसाबबाट, ठुलो युनिटको एंगलबाट पनि अनि इन्डिभिजुअल युनिटको तर्फबाट पनि, दुवै तर्फबाट एउटा बाटो देखाउनु भएको छ। त्यो इन्डिभिजुअलबाट, त्यो व्यक्तिबाट कसरी त्यो शान्ति, समृद्धि, आनन्दको बाटोमा हिँड्न सकिन्छ र त्यो व्यक्तिले कसरी विश्व शान्तिमा, इन्डिभिजुअल शान्ति हुँदै विश्व शान्तिमा कसरी योगदान दिन सक्छ भन्ने बाटो चाहिँ यो सदाचारको 5 आयामले दिन्छ। र विश्वले कसरी चाहिँ आफ्नो समाजलाई शान्त बनाउन सक्छ र आफ्नो समाजमा रहेका व्यक्तिहरूलाई कसरी सबै बेसिक रिसोर्सेसहरू दिएर त्यो व्यक्तिलाई त्यो शान्तिको अवस्थामा बाँच्न सक्ने उसलाई सर्कमस्टेन्स, त्यो वातावरण प्रदान गर्न सक्छ भनेर अर्को बाटो दिनुभएको छ। त्यसलाई हामी वेदाद्रियम भनेर भन्छौँ, 14 प्रिन्सिपल्स अफ लिभिङ। यो वेदाद्रियमको जो 14 प्रिन्सिपल्स अफ वे अफ लाइफ अथवा विश्व शान्तिका लागि 14वटा सिद्धान्तहरू जे भनेर पनि हामी बुझ्न सक्छौँ, त्यसलाई हामी वेदाद्रियम भन्दछौँ। भनेपछि समाजले दिनुपर्ने चिज एउटा छ, जस्तो फुड, वाटर सबैको लागि हुनु पर्यो, इक्वालिटी हुनु पर्यो, विभिन्न वर्गमा महिला पुरुषमा महिलाहरूप्रति सम्मान हुनु पर्यो। त्यस्ता चिजहरूदेखि लिएर फिलोसफिकल चिजमा सानैदेखि सबैलाई बुझाउन थाल्नु पर्यो। करिकुलममै कज एन्ड इफेक्टको ले कसरी काम गर्छ त्यो सिद्धान्तले भन्ने चिज करिकुलममै ल्याउन सक्नु पर्यो। वर्ल्डलाई चलाउनको लागि वान वर्ल्ड फेडरल गभर्मेन्ट भनेर एउटै मेजर गभर्मेन्ट हुनु पर्यो, जस्तो युएन को कन्सेप्ट आएको थियो, त्यो उहाँले यो सही छ भनेर भन्नुभएको थियो। र यो अल्टिमेटली आज हामी ग्लोबल भिलेज त भनेर भनिराखेका छौँ, तर कुनै दिन अवश्य आउनेछ जब मानव जाति नै सम्पूर्ण एउटै छाता मुनि सबैलाई बराबरीको हिसाबले ट्रिट गर्ने एउटा छाता गभर्मेन्टको अन्डरमा हुन सक्छ र सबैले
कोही पनि सबैले बराबरीकै हक पाउने छन् र कोही पनि केही आधारभूत आवश्यकताहरूबाट वञ्चित रहने छैनन् भन्ने चिजहरू त्यसमा छ। र यो फिलोसफी अफ म्याग्नेटिजम बुझेर ट्रुथ के हो, सत्य के हो भन्ने चिजमा चाहिँ सबै जति पनि धर्म छन्, विश्वमा जति पनि समुदाय छन्, ती सबै एउटै पोइन्टमा आउनु पर्यो, एउटै एग्रिमेन्टमा आउनु पर्यो। किनभने सत्य त पक्कै एउटै हुन सक्छ। 5 वटा 6 वटा 10 वटा 15 वटा जति जति सम्प्रदाय छन्, संगठन छन्, तिनीहरूको छुट्टा छुट्टै सत्य त हुन सक्दैन। जसलाई भगवान भनिराखेका छौँ हामीहरू, त्यसमा एउटा एग्रिमेन्टमा आउनुपर्छ। यस्ता चिजहरू र वर्ल्डमा वार हुन हुँदैन। विभिन्न चिजहरू उहाँले इकोनोमिक जस्टिस र फेयर जुडिसियरीको कुरा गर्नुभएको छ। यी सारा चिजले एउटा वेदाद्रियमको प्रिन्सिपल 14 प्रिन्सिपल्स बनाएको छ र त्यो 14 प्रिन्सिपल्सले के भन्छ भने एउटा समाजको ठुलो एङ्गलबाट समाजमा शान्तिको स्थापना गरेर हामीलाई ट्रान्सफर्म गर्ने एउटा बाटो स्वामीजीले देन दिनुभएको छ। त्यसको लागि पनि हामी उहाँप्रति सधैँ नतमस्तक हुनुपर्छ। र आज हामी एउटा पहिलो पाटो, जुन व्यक्तिगत पाटो, व्यक्तिले के गर्नुपर्छ भन्ने चिज, व्यक्तिले यी 5 वटा भर्च्युजहरू, सदाचारहरूको पालना गर्नुपर्छ ताकि ऊ शान्त र आनन्दमय र यो कर्मयोगीको रूपमा ऊ सक्सेसफुल कर्मयोगी सफल हुन सक्छ यो जीवनमा, र जीवनको उद्देश्य प्राप्त गर्न सक्छ सहज रूपमा। यो चिज हामी आज डिस्कस गर्न जाँदैछौँ। यो टपिक सुरु गर्दा भूमिकामा स्वामीजी के भन्नुहुन्छ, 5 वटा मोरल, यो 5 फोल्ड प्रिन्सिपल्स, जुन भर्च्यूको प्रिन्सिपल्सहरू भन्ने क्रममा भूमिकामा मानिसको चाहिँ ड्युटी के हो, कर्तव्य के हो मानिसको भनेर त्यो भूमिका उहाँले प्रस्तुत गर्न खोज्नु भएको छ। मानिसको ड्युटी के हो भन्दा उसले केही चिज, यहाँ जुन निम्नलिखित छन्, जुन चिजको लागि उसले प्रोभाइड गर्नुपर्छ, उसले आफूले मेहनत गर्नुपर्छ त्यो चिज पुर्याउनको लागि, र त्यो चिज प्राप्त गरिसकेपछि त्यसलाई बचाउनको लागि, त्यसलाई रक्षा सुरक्षा गर्नको लागि। केलाई भन्दा प्रोडक्सन अफ कमोडिटिज, केही चिजहरू जुन हाम्रो बेसिक निड्सहरू छन्, आधारभूत आवश्यकता जुन छ, त्यसलाई चाहिने सरसामान रिसोर्सेसहरू त्यो प्रोडक्सन गर्नको लागि हामीले मेहनत गर्नुपर्छ। र त्यो प्राप्त मेहनतले त्यो चिज प्राप्त गरिसकेपछि त्यसलाई हामीले त्यो प्रिन्सिपल अफ मेजर एन्ड मेथड, जुन मात्रा र विधिको जुन हाम्रो नियम छ, त्यो प्रिन्सिपल छ, सिद्धान्त छ, भनेपछि जति आवश्यक छ त्यति गर्ने, अतिरिक्त त्यसमा इन्डल्ज नहुने, त्यो किसिमले हामीले मात्रा र विधिको आधारमा त्यो प्राप्त जुन कमोडिटी छ, फेसिलिटी छ, कम्फर्ट छ, त्यसलाई मात्रा र विधिको आधारमा हामीले प्रयोग गर्नुपर्छ। भनेपछि बेसिक निड्स भनेको के हो, त्यही हाम्रो घाँस बाँस कपास सुरक्षा, यी चिजहरू र जुन कम्फर्ट टोयलेटरिजहरूदेखि लिएर यिनीहरूको कम्फर्ट हामी बुझ्छौँ। यो बेसिक निड्स पुरा गर्नको लागि हामीले मेहनत गर्नुपर्छ, र त्यो मेहनत गरेर प्राप्त चिजलाई उपयोग गर्दा मात्रा र विधिको रूपमा गर्नुपर्छ, र जे प्राप्त गरिसकेका छौँ जे पनि हामीले त्यसलाई सही किसिमले सुरक्षित राख्न सक्नुपर्छ। र त्यसपछि हामीले आफैलाई र अरूलाई, यो सुरक्षाको पार्टमा दोस्रो र तेस्रो पोइन्ट छ भनेपछि हामीले हाम्रो आफ्नो परिवारको र हाम्रो सम्पत्ति जुन जति पनि छ धनजनको हामीले सुरक्षा गर्नुपर्छ नेचुरल क्यालेमिटिजहरूबाट, र अरू व्यक्ति अरू प्राणी यिनीहरूबाट पनि हामीले आफूलाई र आफ्नो परिवारलाई आफूले प्राप्त गरिसकेको चिजहरूलाई सुरक्षित राख्न सक्नुपर्छ। यो हाम्रो ड्युटिज हो, आधारभूत हाम्रो कर्तव्य हो। यति भनेपछि यो गर्ने क्रममा हामीले के बुझ्यौँ, हामीले मेहनत गर्नुपर्छ, त्यो प्राप्त गर्नको लागि मेहनत गर्नुपर्छ, हामीले त्यसलाई सुरक्षित राख्नको लागि। हाम्रो यो गर्ने क्रममा हामी जसरी मानव जातिको इभोल्युसनको कुरा गर्छौँ, त्यसमा हाम्रा केही कस्टम्सहरू, केही चलन चल्तीका चिजहरू आए, केही हाम्रो कल्चर भनेर जुन सांस्कृतिक रूपमा हुँदै आए,
हाम्रो परम्पराको रूपमा आए र केही परम्परागत रूपमै हाम्रा केही स्किलहरू डेभलप भए, हाम्रा कौशलता केही चिजहरू बढ्दै आए। भनेपछि हामीले के बुझ्नुपर्छ भने हामीले जति बेला हाम्रो इभोल्युसनमा हिँड्दै आयौँ अगाडि, सुरुमा हामीलाई खेतीपाती गर्न आउँदैन थियो, पकाउन गर्न आउँदैन थियो। हाम्रो एरियामा जहाँ मान्छे लिमिटेड रूपमा बस्दथे त्यहीँ जे पाइन्थ्यो त्यसैलाई आफूले जाने जस्तो पकाएर खाने, त्यहीँको लवाई खवाई, त्यहीँको रहनसहन हुन्थ्यो। भनेपछि ती चिज किन बढ्दै आए? जुन चिज त्यति बेला पनि प्रयोग हुन्थ्यो र आज पनि प्रयोग हुन्छ भनेदेखि त्यसको अर्थ के लाग्छ भने ती चिजहरू, ती परम्परागत चिज, हाम्रो रहनसहन लवाई खवाईले हामीलाई केही कम्फर्ट, सुविधा प्रदान गरेको थियो र आज पनि त्यो सुविधा त्यसले केही दिइराखेको छ। त्यसै कारणले ती चिजहरू आजसम्म हामीसम्म आइपुगेका छन्, बचिरहेका छन्। नत्र इभोल्युसनका क्रममा हामीले ट्रान्जिएन्ट कति चिज, केही टेम्पोररी चिजहरू त केही उपयोग गर्यौं, त्योभन्दा राम्रो चिज भेटाएपछि त्यसलाई छोड्दै गयौं। र जस्तो हाम्रो आजकल फोनको हामी कुरा गर्न सक्छौं, कति त्यसले चरणहरू पार गरेर जब सुविधायुक्त हामीले जे भेटायौं सबैभन्दा अगाडि त्यो चिज अहिले हामीसँग छ, पुरानो चिजहरू हामीले छोडिसकेका छौं। भनेपछि यो चिज हाम्रो निड्स र सर्कमस्टेन्स, त्यति बेलाको आवश्यकता के थियो, त्यति बेलाको वातावरण के थियो, त्यसको आधारमा त्यो समुदायमा केही इन्टेलेक्चुअल व्यक्ति, केही विवेकशील व्यक्तिहरू थिए। ती विवेकशील व्यक्तिहरू जो थिए तिनीहरूले चाहिँ यो गर्दा ठिक हुन्छ, यसरी गर्दा ठिक हुन्छ, यो चाहिँ इम्प्रुभमेन्ट गर्दाखेरि बेटर हुन्छ भनेर जुन बताए त्यसलाई हामीले मान्दै गयौं र त्यसलाई अगाडि बढाउँदै गयौं। त्यही भएर कतिपय कल्चरहरू फलानो राजाले सुरु गरेको अथवा फलानो भिक्षुले सुरु गरेको अथवा फलानो भनौँ न अवतारै मानिनुहुन्छ जोहरू, उहाँहरूको पालामा यस्तो गर्दाखेरि सुरु भएको भनेर हामी भन्छौँ। भनेपछि कुनै न कुनै समयमा त्यसको सुरुवात भएको छ र त्यसको केही त्यति बेला रिलेभेन्स थियो, त्यस भएर सुरु भएको थियो र त्यसलाई हामीलाई आजसम्म पनि त्यो राम्रो लाग्छ, त्यसलाई कम्फर्टको रूपमा लाग्छ, त्यसलाई सेलिब्रेसनको रूपमा लाग्छ भने हामीले त्यसलाई ठाउँ दिइराखेका छौँ। र केही त्यस्ता कस्टमहरू जब मान्छेहरूको ओहोरदोहोर अरू समुदायमा पनि भयो, अरू आफ्नो जियोग्राफिक लोकेसन भन्दा बाहिर पनि उनीहरू गए र मानिसहरू धेरै ट्राभल गर्न थाले, एक ठाउँबाट अर्को ठाउँ हिँड्न थाले विभिन्न व्यापारको क्रममा या अरू क्रममा। त्यसपछि यी परम्परागत चिजहरू र स्किलहरू पनि छ, त्यो अरू ठाउँमा पनि पुग्दै गयो र अरू ठाउँमा पनि यो चिज हो हामीले गरे भन्दा त राम्रो रहेछ, राम्रो तरिका रहेछ, राम्रो रहनसहन रहेछ, यो त तरिका हामीलाई राम्रो लाग्यो भनेपछि ती ठाउँमा पनि त्यही चिज एड्याप्ट हुन थाल्यो। त्यस्तै रहनसहन लवाई खवाई एड्याप्ट हुन थाल्यो र एक्सचेन्ज हुन थाल्यो। एउटा ठाउँको राम्रो चिज अर्को ठाउँले लिने, अर्को ठाउँको राम्रो चिज अर्को पहिलोले लिने, त्यसरी कल्चरल एक्सचेन्ज, प्र्याक्टिसेसहरूको एक्सचेन्ज, स्किलहरूको एक्सचेन्ज र निखार, त्यो कौशलताहरूमा निखार त्यसपछि आउन थाल्यो। यो हामी मोरल प्रिन्सिपल्स अथवा भर्च्यु, सदाचारको कुरा गर्नको लागि भूमिकामा हामी कुरा गरिरहेका छौँ। किनभने यो नबुझिकन हाम्रो सदाचार भनेको के हो, हामीले गर्नुपर्ने चिज के हो, कसरी चाहिँ व्यवहार गर्नुपर्ने हो भनेर बुझ्नलाई गाह्रो हुन्छ। त्यही भएर स्वामीजी भूमिकामा यी सारा चिजहरू गरिराख्नु भएको छ। प्रेजेन्ट एरा, हाम्रो अहिलेको समय कस्तो छ? अहिलेको समय के छ भने हाम्रो साइन्स र टेक्नोलोजीको डेभलपमेन्टले डोमिनेट गरेको छ। हामी वरिपरि, हाम्रो वरिपरि नै सबै ग्याजेट्सहरू, यो सबै उपकरणहरू, मेसिनहरूले घेरिएका छन् र यस्तो अवस्थामा हामीले विभिन्न चिजलाई, हाम्रो वरिपरि रहेको चिज, हाम्रो प्रकृति, हामीसँग रिलेटेड थुप्रो चिजहरूलाई बुझ्न सक्ने हाम्रो क्यापेसिटी धेरै माथि गइसकेको छ र त्यो अवस्थामा हाम्रा पुराना कतिपय कस्टम्सहरू, रिचुअल्सहरू, यो अहिलेको नलेज जुन हामीलाई ज्ञान प्राप्त छ र जुन उपकरणहरू प्राप्त छ तिनीहरूकोलाई अगाडिमा राखेर हेर्दा ती पुराना कस्टमहरू कतिपय हामीलाई गैर जरुरी लाग्छ। भनेपछि तिनीहरू नभए पनि फरक पर्दैन भन्ने अवस्थामा हामी पुगेका छौँ। र त्यो भन्ने क्रममा के पनि बुझ्नु, केही
चिजलाई यो काम लाग्दैन भन्नुभन्दा पहिला ती चिजहरू किन आएका थिए भनेर बुझ्यौँ भने हामीले कुन चाहिँ साँच्चै नै काम नलाग्ने हो त्यति बेलाको लागि टेम्पोररी थियो र यो नयाँ त्यसैको सिलसिलामा यो नयाँ आविष्कार भइसकेपछि त्यसको अब अर्थ छैन भनेर हामी बुझ्न सक्ने त्यति बेला हुन्छौँ र त्यसरी नै हामीले यो चिज सही यो चिज गलत यो ट्रेडिसनलाई हामी अझै चलाउन सक्छौँ भनेर यो निर्णय गर्न सक्छौँ र स्वामीजी त्यही भएर भन्नुहुन्छ यो समय एकदम सही छ यो भनौँ न पाकिसकेको छ राइट समय हो के को लागि भन्दा जो बुद्धिजीवी हुनुहुन्छ जो ज्ञानी वर्ग हुनुहुन्छ जो साइन्स र हाम्रो कल्चरली पनि अध्ययन गरेर माथिल्लो स्थानमा हुनुहुन्छ समाजमा उहाँहरू सबैजना एक ठाउँमा आएर यो हाम्रो सांस्कृतिक पक्षमा कुन कुन चाहिँ एकदमै हाम्रो ब्लाइन्ड फेथ हो कुन चाहिँ सही मानेमा यसले हाम्रो रहनसहन लवाई खवाई हाम्रो सामाजिक पहिचान र अरू सबै चिजलाई हेर्दाखेरि कुन चाहिँ अहिले पनि बोकिराख्नु अहिले पनि चलाइराख्नु सही हुन्छ र त्यो कुनलाई मान्नै पर्ने हो कुन चाहिँ अप्सनल हो अथवा कुन चाहिँ खाली हाम्रो भनौँ एउटा श्रृङ्गारको अथवा श्रृङ्गारिक रूपमा या चाहिँ हाम्रो भनौँ न केही चिज हाम्रो फुलबुट्टा भन्छौँ हामी यसलाई चाहिँ अझै राम्रो देखाउन सुनमा सुगन्ध गराउनको लागि कुनै चिज चाहिन्छ भने कुन चाहिँ त्यस्ता चिज हुन् कुन अति आवश्यक चिज हुन् कुन चाहिँ हामीलाई पटक्कै चाहिँदैन यो त मिल्दै मिलेन त्यस्ता चिजहरू बुझ्नको लागि हाम्रो बुद्धिजीवी वर्ग हाम्रो ज्ञानी वर्ग हाम्रो समाजका अगुवाहरू एक ठाउँमा आएर यो चिजलाई गाइड गर्नुपर्छ र स्वामीजीले जुन वेदाद्रियममा पनि भन्नुभएको छ कि इन्टेलेक्चुअलहरूको गाइडेन्समा समाज चल्नुपर्छ न कि समाजको ट्रेडिसनले धकेल्दै धकेल्दै एक ठाउँमा पुर्याउने होइन कि त्यो ट्रेडिसनलाई समय सापेक्ष जहिले पनि विवेचना हुनुपर्छ र ती इन्टेलेक्चुअल्सहरूले गाइड गरेरै अगाडि बढाउनुपर्छ र ती सबै क्षेत्रबाट लिएर उहाँहरूको विचार बुझेर हामीले प्रेजेन्ट एरामा यो अहिलेको समयमा पनि के सही के गलत भनेर हामीले छुट्याउने बेला आइसकेको छ अहिलेको लागि कस्तो कल्चर अथवा कस्तो ट्रेडिसन के चिजहरू चाहिँ अपनाउँदा सबैभन्दा सही हुन्छ भनेर उहाँले भन्नुहुन्छ उहाँले अब यही उसमा चाहिँ आफ्नो 5 वटा प्रिन्सिपल्स जुन छ 5 फोल्ड मोरल भर्च्युज उहाँले यही नै प्रस्तुत गर्नुभएको छ र 5 फोल्ड यो मोरल सदाचार भनेको खाली थ्योरी मात्रै होइन सिद्धान्त मात्रै होइन यो प्र्याक्टिकली हरेक व्यक्तिले गर्न सक्ने र गर्नुपर्ने कर्मयोगको लागि गर्न सक्ने र गर्नुपर्ने चिजहरू मात्रै उहाँले भन्नुभएको छ र त्यो जति हामी गर्दै जान्छौँ त्यति नै हामी सामञ्जस्यमा हुन्छौँ हामी हार्मोनीमा हुन्छौँ हामी आफैसँग हाम्रो वरिपरि समाजसँग र जुन हामी परम योगको अवस्था भनौँ हामी जुन परम सत्यसँग चाहिँ योगको अवस्थामा पुग्ने हाम्रो उद्देश्य छ परम उद्देश्य त्यसको एकदमै नजिक हुन्छौँ हामी यदि यो कर्मयोगको बाटोलाई यी 5 वटा प्रिन्सिपल्सहरूले हामीले गाइड गर्यौँ भनेदेखि भनेपछि यो कल्चर हामी जुन मानिसको इभोल्युसन हुँदै जाँदा एउटा अवस्थामा हामी त हिंस्रक पशुहरूसँगै कम्पिटिसन गरेर खानुपर्ने अवस्था थियो बाँच्नुपर्ने अवस्था थियो र त्यो अवस्थाबाट एउटा अर्गनाइज्ड भएर खेतीपाती गर्ने अवस्थादेखि लिएर अरू चिजहरू पनि विकास हुँदै आज साइन्स एन्ड टेक्नोलोजीको अवस्थामा आउँदा कतिपय चिज अहिलेको अवस्थामा अनावश्यक चिज पनि हामीले त्यो ट्रेडिसन त्यो कल्चर त्यो लवाई खवाई त्यो रहनसहन हामीले बोकेरै हिँडेका छौँ र त्यो कतिपय चिज हाम्रो इम्प्रिन्ट्समा पनि बसेको छ हामी खाली फिजिकली मलाई यो गर्न मन लागिरहेछ केहीले पुस गरिरहेछ भन्नुको मतलब केही चिज हाम्रो भित्र गडेको छ भनेको इम्प्रिन्ट्स संस्कारको रूपमा गडेर बसेको छ तर त्यो बिस्तारै त्यस्ता संस्कारहरू जुन आजको समयमा आवश्यक छैनन् त्यो कुनै बेला इभोल्युसनको क्रममा आवश्यक थिए बाँच्नकै सर्भाइभल अफ द फिटेस्टको समय थियो त्यति बेला आवश्यक थियो आजको समयमा आवश्यक छैन त्यही भएर स्वामीजी 5 वटा उहाँको आइडियल प्रस्तुत गर्नुहुन्छ यो चाहिँ बेस्ट
कम्बिनेसन हो हामी अगाडि बढ्नको लागि, यो समयको लागि भनेर यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ। पहिलोमा भन्नुहुन्छ कि एभोल्युसन अफ अल्कोहल, यो जुन मदिराजन्य चिजहरू, ओपिएट्सहरू, नशालु पदार्थहरू, यो वार्स जति पनि युद्धहरू छन्, एकले अर्कासँग जुझ्ने लड्ने यो जुन छ, यो र सबै प्रकारका डिसअनेस्टीहरू, यो अरूलाई नमान्ने, अरूलाई झुक्याउने, छलकपट गर्ने, यी सारा चिजहरू हट्नु पर्यो। मान्छे सहज हुनु पर्यो, सत्यता उसको बोलीमा पनि सत्यता, कर्ममा पनि त्यसै गरी देखिनु झल्किनु पर्यो। भनेपछि पहिलो चिज उहाँले भन्नुहुन्छ जुन मदिरा र नशाजन्य पदार्थ र जुन वार्स पनि के हो त, बेहोसीको अवस्थामा भावावेशमा भएको, त्यो भावावेशमा हुनु र नशामा हुनु एउटै चिज। असत्य छल कपटको अवस्थामा हुनु भनेको ठुलो लोभको कारणले, मोहको कारणले, ईर्ष्याको कारणले मानिसले विभिन्न छल कपटहरू गर्छ र वार्सहरू निम्ति आउँछ र त्यसलाई अझै थप गराउँछ जुन मदिराको सेवन र नशालु पदार्थको सेवनले गर्दा। या त त्यो मान्छे आक्रामक हुन्छ या केही काम नलाग्ने भएर यतिकै लडिरहेको हुन्छ नशा र मदिराको सेवन गरेर। भनेपछि यो पहिलो चिज यो हट्नु पर्यो। समाजले सक्छ भने समाजले हटाउनु पर्यो यो, तर यो व्यक्तिले बुझ्नु पर्यो कि म यो चिज लिन्न, म मदिरा सेवन गर्दिनँ, म नशालु पदार्थ सेवन गर्दिनँ, म छल कपट गर्दिनँ। त्यो एउटा व्यक्तिले आफूले निश्चय गरेर अगाडि बढ्ने चिज। दोस्रो चिज भनेको स्वामीजीले महत्त्वपूर्ण कुरा गर्नुहुन्छ, हरेक व्यक्तिले आफ्नो मानसिक अथवा शारीरिक परिश्रम गरेरै त्यसको आधारमा बाँच्नुपर्छ। You should work for a living. त्यो मेन्टल के को आधारमा, आफ्नो शारीरिक या मानसिक श्रमको आधारमा आफू बाँच्नुपर्छ र आफू बाँच्दाखेरि अरू व्यक्तिलाई पनि दुःख नदिकन बाँच्नुपर्छ। अरूको शारीरिक, मानसिक, आत्मिक रूपमा अरूलाई दुःख नपुग्ने गरी, आज या भोलिको दिनमा पनि दुःख नपुग्ने गरी, पीडा नहुने गरी, उसको जीवनयापनमा बाधा नहुने गरी हामीले कार्य गर्नुपर्छ। त्यही भएर हामी इन्ट्रोस्पेक्सन, बारम्बार हाम्रो विचारको अवलोकन भन्छौँ, इच्छाको नैतिकीकरण भन्छौँ। हामी आफू कस्तो लिइरहेछौँ, अरूलाई बाधा हुन्छ, अरूलाई दुःख हुन्छ कि आफूलाई मात्रै फाइदा भएर भएन, कहिलेकाहीँ त हतारमा गरेको निर्णयले आफैलाई पनि हार्म गरिराखेको हुन्छ। त्यही भएर त्यो गरौँ। हामी आफ्नो कर्मले अरूले ल्याएर राखिदिएको खानेकुरा, अरूले ल्याएर जोडिदिएको सम्पत्ति, यहाँ अरू भन्नाले हाम्रै फ्यामिलीमा पनि अरूले ल्याइदिएको, पूर्वजले जोडिदिएको यो सबै चिज होइन कि आफ्नो हिसाबले हामी के गरिरहेछौँ, हामीले के श्रम गरिरहेका छौँ, यो चिजलाई हामी याद गरौँ। त्यही भएर उहाँले दिनुभएको उसमा हामीले आफ्नो मेहनतमा, शारीरिक या मानसिक श्रममा हामी बाँच्नुपर्छ र हामीले बाँच्दाखेरि हामीले जे पनि कार्य गर्छौँ अरूलाई आज या भोलिको दिनमा केही पनि दुःख नपुग्ने गरी हामीले कार्य गर्न सक्नुपर्छ। एब्स्टिनेन्स फ्रम किलिङ फर फुड, खानकै लागि हामीले हत्या गर्न हुँदैन। यो हामी मांसाहार आजकल देखिरहेका छौँ। स्टेटले नै एग्रिकल्चरको रूपमा यो एनिमल, के भन्छन् यसलाई, यो पालन त्यो पालन भनेर विभिन्न एनिमल हस्बेन्ड्री र विभिन्न चिजहरू चाहिँ अगाडि बढाइराखेको देखिन्छ। त स्टेटले नै सपोर्ट गरेको अवस्थामा यो कसरी सम्भव हुन्छ थाहा छैन, तर स्वामीजी त्यसको पक्षमा हुनुहुन्न। कुनै पनि किसिमको किलिङ म चाहिँ, किनभने जहिले पनि कन्ज्युमर छ भने उत्पादन हुन्छ। उहाँले बारम्बार भन्नुहुन्छ कन्ज्युमर छन् भने उत्पादन पनि हुने अवस्था सिर्जना हुन्छ। किनभने यो एउटा पैसाले संसार चलाइराखेको छ, यो जुन रनिङ गरिराखेको छ इकोनोमी, त्यो रन भइराखेको छ र जुन ठाउँमा आम्दानी हुने जस्तो देखिन्छ त्यो ठाउँमा अवश्य लगानी पनि हुन्छ। त्यही भएर कन्ज्युमरले म चाहिँ यो मैले अरू यत्रो फुड हुँदै अरू कसैको ज्यान लिएर त्यसलाई मैले फुड बनाउँछु भन्नु चाहिँ गलत हो। र त्यो चाहिँ स्वामीजी भन्नुहुन्छ खालि खानकै लागि
हत्या गर्नु गलत हो, त्यसबाट हट्नुपर्छ। अर्को चिजमा भन्नुहुन्छ फ्रिडम, अरूको स्वतन्त्रतालाई सम्मान गर्नुपर्छ। अरूको स्वतन्त्रता भनेको अरूको बाँच्न पाउने स्वतन्त्रता, अरूले पनि अर्को त्यो व्यक्तिले पनि स्वतन्त्रतापूर्वक बाँच्न र काम गर्न पाउने स्वतन्त्रता, र उसले आफ्नो जीवनयापनको क्रममा जे जति उसले मेहनतले आर्जन गरेको छ त्यसलाई उसले राख्न पाउने स्वतन्त्रता, उसले त्यसलाई कुनै डर चोरीको या अरू कुनै किसिमबाट पनि अरूले हस्तक्षेप गर्ने किसिमको त्यो डरबाट स्वतन्त्रता पाउनुपर्छ, र त्यो स्वतन्त्रता हरेकले अर्को व्यक्तिलाई दिनुपर्छ। र हरेकले अर्को व्यक्तिको स्वतन्त्रताको सम्मान गर्यो भने हामी सबै नै स्वतन्त्र हुन्छौँ। त्यही भएर हामीले स्वतन्त्रताको सम्मान गर्नुपर्छ, त्यसको रक्षा गर्नुपर्छ, र त्यो क्रममा हामीले अरू व्यक्तिलाई, उसको कार्यलाई, उसको सम्पत्तिलाई, त्यसलाई रेस्पेक्ट गर्नुपर्छ, र त्यो कसैले स्वतन्त्रतापूर्वक आफ्नो मेहनतले आर्जन गरेको चिज हो भने, र त्यही चिज हामीलाई ब्याक पनि आउँछ। पाँचौं आयाम छ त्यो भनेको प्रेम र करुणा नै हाम्रो जीवन बन्नु पर्यो। हाम्रो जीवनमा अरूको लागि प्रेम र करुणा हामीबाट बग्नु पर्यो। प्रेम र करुणा भनेको के? प्रेम भनेको अर्को व्यक्ति कोही छ भने उसप्रति कुनै पनि हार्म नगरे, अघि जुन भनिहाले त्यो, र कोही पीडामा, दुःख पीडामा छ भने उसलाई सपोर्ट गर्नु र उसको दुःखलाई हटाउनको लागि केही कार्य गर्नु, त्यो प्रेम हो। करुणा के हो? करुणा भनेको सतत नर्चरिङ। कुनै व्यक्तिलाई अहिले जाँदा जाँदै हामीले 100 रुपियाँ हामीले मद्दत गर्यौं, दुःख परेको छ भनेर, त्यो एउटा प्रेमको प्रस्फुटन हो। कम्प्यासन के हो? त्यो व्यक्तिलाई हामीले सतत निरन्तर चाहिँ उसलाई पुगेको छ कि छैन उसलाई गरिरहने जुन केयर गर्ने हुन्छ त्यो हो। र त्यसपछि एउटा अवस्थामा हामी पुग्छौँ, करुणाको अवस्था भनेको एउटा हाइटेन्ड बिइङ्सको अवस्था पनि हो। जति बेला हामी ब्रह्ममा स्थित हुन्छौँ त्यति बेला हामी हरेक अर्को व्यक्तिलाई आफ्नै मानेर उसप्रति व्यवहार गरिराखेका हुन्छौँ, र त्यो नै त्यो व्यक्तिको लागि नर्चरिङ हुन जान्छ, उसलाई अगाडि बढाउने हिसाबमा। भनेपछि हामी यतिकै अनरियलाइज्ड व्यक्तिहरूले हामीले केही सामाजिक संस्था खोल्यौँ, हामीले केही कसैलाई खोलेर केही व्यक्तिहरू जसलाई चाहिँ केही चाहिएको छ, उहाँहरूलाई मद्दत चाहिएको छ, त्यस्तो व्यक्तिहरूलाई हामीले सहयोग गर्नको लागि एउटा संस्था खोल्यौँ। केही व्यक्तिहरू त्यहाँ बस्नुहुन्छ, तर हामी रियलाइज छैनौँ भने त्यो प्रेमको रूपमा हुन्छ। हामी केही दिन्छौँ, कहिलेकाहीँ रिसाउँछौँ, कहिलेकाहीँ के गर्छौँ, केही व्यक्ति कुनै कारणले त्यहाँबाट निक्लिएलान्, कोही बस्लान्, एउटा प्रेम त हामीमा प्रकट भयो, त्यो लगभग कर्तव्यको जस्तो हिसाबमा मात्रै आउँछ। तर करुणा भनेको त्यस्तो हाइएस्ट स्थिति हो जहाँ एउटा व्यक्ति उसँग आफै केही छैन, त्यो रियलाइज व्यक्तिसँग भने पनि उसको वरिपरि 5 जना मान्छे मजाले नर्चर भइराखेका हुन्छन्। त्यो एट्र्याक्ट गर्छ डिभाइनले नै, त्यो डिभाइनले नै उसबाट करुणा प्रस्फुटित गरिराखेको हुन्छ। अरू व्यक्तिको पनि हेरचाह गर्न सक्ने क्यापेसिटी हुन्छ। त्यही भएर जो सन्तहरू बस्नुहुन्छ, लभ अल सर्भ अल, त्यो सर्भ अल, सबैलाई सेवा गर्न सक्ने भने उहाँहरूले सङ्कल्प लिएको जति हुनुहुन्छ ती सबै नै सेवा पाइराखेका हुन्छन्, खास प्रेमपूर्ण भावना पाइराखेका हुन्छन्। त्यही भएर हाम्रो यो 5 वटा आइडियल हामी व्यक्तिले के गर्न सक्छौँ भने हरेक व्यक्तिसँग सहृदयी भएर प्रेमपूर्ण हामी कुरा गर्न सक्छौँ, हामी कार्य गर्न सक्छौँ, र अरूलाई परेको बेलामा मद्दत गर्न सक्छौँ। त्यो स्वामीजीले यो 5 वटा आयाम जुन प्रस्तुत गर्नुभएको छ, यो पहिलो त हामी कुलतमा भनेको जुन सेवन, नशालु पदार्थ र मदिराहरू सेवन नगर्ने, ईर्ष्या र छल कपटको वशमा नआउने, र युद्धको लागि प्रेरित नहुने, प्रेरणा नदिने, आफ्नो श्रममा बाँच्ने, अरूलाई दुःख नदिने, दुःख परेकोलाई हामी प्रेम र करुणाका साथ हामीले अरूलाई हेरचाह गर्ने, अरूलाई मद्दत गर्ने, खानाकै लागि हत्या नगर्ने, र अरूको फ्रिडम, यो अरूको फ्रिडम भन्नाले यहाँ सम्पूर्ण प्राणीहरूको फ्रिडमको कुरा गरिराखिएको छ।
मानव मात्रैको होइन, त्यो अरूको बाँच्न पाउने हक र यो बाँच्दाखेरि अरू थुप्रा हकहरू छन्, त्यसको स्वतन्त्रताको सम्मान गर्ने, यो हरेक व्यक्तिले हामीले इन्कल्केट गर्यौं भने हामी आफै पनि शान्त प्रकृतिको, प्रेमी प्रकृतिको हुन जान्छौं र हाम्रो जुन संस्कार जनित अथवा इम्प्रिन्ट्स जुन हाम्रो बनेको छ छापहरू, ती छापहरूमा पनि केही गलत संस्कारहरू बसेका छन् भने यही गर्ने क्रममा नै तिनीहरू मेटिँदै गएर हामी प्युरिफिकेसनको पोइन्टमा पुग्छौँ। हाम्रो जुन 4वटा स्टेज छ, मेडिटेसन, इन्ट्रोस्पेक्सन, प्युरिफिकेसन अनि अथवा सब्लिमेसन भन्छ र पर्फेक्सन, त्यो यसले प्युरिफाई गरे हामी आफू प्योर हुँदै जान्छौँ। जुन हाम्रो बायोम्याग्नेटिजम छ र जेनेटिक सेन्टर छ त्यो बिस्तारै प्योर हुँदै जान्छ र त्यो प्योर भएको अवस्थामा एक दिन हामी पर्फेक्सनको अवस्थामा पुग्छौँ। त्यो पर्फेक्सन भन्नु नै आत्मज्ञान हो र त्यही आत्मज्ञानमा हामी बसिराख्दा हामीलाई के थाहा हुन्छ भने परमात्मा र आत्मा भनेको यही एउटै चिज हो र यसैको जुन विराट रूप जुन परम तत्व छ त्यो र आत्माको योगको अवस्थामा हामी बाँच्न सक्ने हुन्छ। र हामी कुनै पनि हिसाबमा यो ज्ञानी व्यक्तिहरूको वर्ड्समा, वाणीहरूमा शङ्का नगरौँ। उहाँहरूको वाणी एउटा रियलाइज्ड पुरुषको वाणी भनेको सत्य वाणी हो। सत्यलाई जानेको व्यक्तिले जे भनिराखेको छ त्यो सत्य वाणी हो र त्यो साँच्ची नै सकिन्छ। यी भर्च्युजहरू कुनै एकदम सैद्धान्तिक रूपमा यो त फिलोसोफिकल हो, यसलाई त हामी लिनै सक्दैनौँ, हामी यसलाई अंगीकार गर्नै सक्दैनौँ भन्ने चिज छैन। यो हामी अवश्य गर्न सक्छौँ र यो भर्च्युजहरू, यो सदाचारहरू जुन छन् अघि भनिएका 5वटा सदाचारका नियम, यिनीहरू हामी अँगालेर हामी बाँच्न सक्छौँ र हामी जो यो सरलीकृत कुण्डलिनी योगमा योगको अभ्यास गरिराखेका छौँ, अरू पनि कुनै योगको कसैले अभ्यास गरिरहनु भएको छ भने यी सर्टेनली यी 5वटा चिज जसरी पतञ्जलिले यम नियम भनेर भन्नुभएको छ त्यस्तै यी 5वटा पनि तिनै यम नियम भित्रकै उस्तै चिजहरू स्वामीजीले यसरी प्रस्तुत गर्नुभएको छ सजिलो गरी बुझ्नको लागि। यो हामीले यो चिज गर्यौं भनेदेखि हामी अवश्य त्यो परमात्मा अथवा त्यो दिव्यता जे पनि नाम दिउँ, त्यो सत्य तत्व, शिव, कृष्ण जे भने पनि त्यो रियलाइजेसन, त्यो ट्रुथ सत्यको रियलाइजेसन गर्नलाई हामी अवश्य समर्थ हुनेछौँ। र यही स्वामीजीलाई यही नै हामीले पालन गर्न सक्यौँ भने उहाँलाई सही रूपमा श्रद्धा सुमन अर्पण गरेको त्यही नै ठहरिन्छ कि हामी यो उहाँले भन्नुभएको मोरल प्रिन्सिपल्सहरूलाई, सदाचारका नियमहरूलाई पालना गरेर समाजलाई र आफूलाई रूपान्तरण गर्ने कार्यमा हामी लागिरहेका हुनेछौँ। यतिमै मैले अन्त्य गरेँ। स्वामी वेदाद्री महर्षिलाई नमन, ईश्वरीय शक्तिलाई नमन, यहाँ उपस्थित सबैलाई मेरो फेरि हार्दिक नमस्कार। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine. Thank you. अगाडिको पार्टमा हामी कसैलाई केही चिज आजको टपिकमा लागेको छ भने हामी कुरा गरौँ। डाक्टर थापा प्लिज, हजुरको केही छ कि? गुरु वेदाद्री महर्षिमा नमन छ, ईश्वरप्रति मेरो नमन छ। ईश्वरको कृपाले हामी सबैको कल्याण होस्। र सर्वप्रथम आज यो हाम्रो वेदाद्री महर्षिको हाम्रा गुरुको जन्मदिन भएको हुनाले गुरुप्रति विशेष किसिमको चाहिँ नमन, आग्रह र उहाँप्रति विशेष आदर भाव प्रकट गर्न चाहन्छु। यो त वास्तवमा मलाई यो थाहा पनि थिएन, हाम्रो डाक्टर रोजनले भन्नुभएपछि अब आज थाहा भयो र अलिकति गम्भीर म भएँ यो सुनिसकेपछि। र यहाँलाई धेरै धेरै धन्यवाद छ। म अलिकति आजको कुरो धेरै राम्रो छ। यो चाहिँ के भनेदेखि यो विश्व नै एउटा अब हाम्रो ग्राम भनेर जुन अहिले विज्ञान र प्रविधिको विकासले गर्दाखेरि जुन त्यस्तो किसिमको वातावरण चाहिँ सृजना भएको छ, यो एउटा संसारमा चाहिँ अहिले चाहिँ एउटा ग्लोबल मुभमेन्टको रूपमा चाहिँ यो चलिरहेको छ। वर्ल्ड कन्स्टिट्युसन भनेर एउटा ठुलो समूह चाहिँ, एउटा नागरिक समाजको समूह चाहिँ यसमा लागिरहेको छ।
त्यसमा एउटा अमेरिकन एउटा प्रोफेसरले चाहिँ लिड गरिरहनु भएको छ। हाम्रो आज के भन्छ गुरुले जुन कुराहरू भन्नुभयो त्यो कुराहरू एकदम धेरै नै महत्त्वपूर्ण छ। यो आज चाहिँ के भन्छ डाक्टर रोजनले भन्नुभएको कुरा चाहिँ के भनेदेखि यो हाम्रो एउटा विश्व दृष्टिकोण, एउटा संसारलाई र जीवन र जगतलाई हेर्ने चाहिँ के भनेदेखि हाम्रो एउटा थ्योरिटिकल फ्रेमवर्क, फिलोसोफिकल एउटा आउटलाइन हो। यो चाहिँ यो धेरै वास्तवमा महत्त्वपूर्ण छ। हामीले वेदाद्री महर्षिका हामी शिष्यहरूले सबैले के यो फ्रेमवर्कभित्र रहेर हामीले काम गऱ्यौँ भनेदेखि हामीले व्यवहारलाई के लागू गर्दा चाहिँ के भनेदेखि सबैको चाहिँ भलै हुन्छ। हाम्रो सदाचारको विकास चाहिँ के भनेदेखि हुने एउटा आधार, एउटा फाउन्डेसन चाहिँ के भनेदेखि यो हो। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ के भने व्यावहारिक रूपमा लागू गर्नुपर्छ र यसलाई चाहिँ हामीले नेपालीमा राम्रोसँग अनुवाद गरेर हुन्छ भने गरेर यसलाई हामीले प्रचार प्रसार गर्नुपर्ने चाहिँ के भने आवश्यकता छ। मेरो अनुभवमा चाहिँ मैले चाहिँ यो यसो अभ्यास गर्दै जाँदा मैले चाहिँ के पाएँ भन्नु होला भनेदेखि तीनटा कुरो चाहिँ अब धेरै महत्त्वपूर्ण छ। एउटा कुरो चाहिँ के भनेदेखि पहिलो कुरो जीवन, त्यसपछि गएर जगत र तेस्रो कुरो चाहिँ जीविका। यी तीनटा कुरालाई हामीले राम्रोसँग आधार गऱ्यौँ र के भन्छ सबैलाई के भनेदेखि यो कुरामा ध्यान दिएर हामीले अरूप्रति व्यवहार गऱ्यौँ भनेदेखि हामी यो प्रेम र करुणा भन्ने कुरो त्यसै जागेर आउने चाहिँ अब पाइयो। जीवन भनेको आफूप्रति, सबभन्दा प्रति के भनेदेखि मान्छे होस्, कुनै पनि अब बिरुवा होस्, त्यसपछि अब यो कुनै पनि जन्तु होस्, उनीहरूलाई आफ्नो जीवन प्रति चाहिँ के भने धेरै नै माया र धेरै नै के भनेदेखि अब माया हुन्छ। आफ्नो के भन्छ जीवनलाई कसरी बचाउने भन्नेतिर उनीहरूले के सारा आफ्नो शक्ति चाहिँ के भने वास्तवमा खर्च गरिरहेको धेरै सरोकारको विषय हो जीवन भन्ने कुराहरू चाहिँ। दोस्रो कुरो के भनेदेखि अब जुन वातावरण छ, जगत भनेको मैले यसलाई यो चाहिँ वासस्थान हो। कुनै पनि के भन्छ चाहे मान्छे होस् अथवा जीव जन्तु होस्, उनीहरूको लागि आफ्नो वासस्थान एउटा जगत चाहिँ आफ्नै जगत हुन्छ। एउटा चाहिँ त्यो जगत चाहिँ धेरै नै प्यारो हुन्छ। जस्तै अब हाम्रो मान्छेको कुरो गर्ने भने हाम्रो घर चाहिँ एकदम के भने आफ्नो एउटा हाम्रो आश्रय स्थल हो। हाम्रो घरमा कसैले चाहिँ अब एट्याक गरौँ, कसैले चाहिँ डिस्टर्ब गरौँ भनेदेखि अब हामीले त्योभन्दा बढी रिस्क चाहिँ के भने कहिले पनि उठ्दैन। एउटा सानो इँटा चाहिँ यताउति तलमाथि भयो भने पनि हामी चाहिँ के भनेदेखि धेरै नै के भने त्यसमा संवेदनशील हुन्छौँ। हामीलाई धेरै के भनेदेखि अब क्रोध चाहिँ उत्पन्न हुन्छ। यो धेरै महत्त्वपूर्ण कुरो छ। अर्को कुरो चाहिँ जीविका। अब यो दोस्रो कुरो दुईटा कुरो प्राप्त गरिसकेपछि जीविका, अर्को कुरो बाँच्नको लागि के भने जीविका एउटा आय आर्जन चाहियो होइन। चाहे त हामीले जेसुकै हामीले व्यवसाय अथवा पेसा गरौँ, त्यो कुरो चाहिँ धेरै महत्त्वपूर्ण छ। जुन अब आय आम्दानीले जुन जीविका चाहिँ अब हाम्रो चाहिँ चल्छ, यसमा पनि कसैले के थ्रेड आयो भनेदेखि, चुनौती आयो भनेदेखि हामीहरूले के यसमा चाहिँ आकर्षित चाहिँ हुन्छौँ। त्यस कारणले गर्दाखेरि जीवन, जगत र जीविकालाई हामीले राम्रोसँग आधारपूर्वक चाहिँ के भने हामीले आफूले पनि त्यो अनुसारले गर्ने र अरूलाई पनि त्यो अनुसारले चाहिँ के भनेदेखि अरूको चाहिँ यो तीनटा कुरोमा चाहिँ दखल नगर्ने हो भनेदेखि वास्तवमा शान्ति र एक किसिमको अमन चैन र आनन्द चाहिँ यसबाट चाहिँ प्राप्त हुन्छ। अब धेरै कुरो सम्झेर मान्छेले अब साध्य पनि हुँदैन। तीनटा कुरो जीवन, जगत र जीविका, यी तीनटा कुरालाई हामीले राम्रोसँग के ध्यान दियौँ भनेदेखि हाम्रो समाजमा चाहिँ शान्ति सुव्यवस्था कायम हुन्छ। विडम्बना के छ भनेदेखि संसारभरि आज चाहिँ के भनेदेखि दुईटा कुरोले चाहिँ घर गरिरहेको छ। एउटा कुरो चाहिँ अधिक लोभ र अर्को चाहिँ भ्रष्टाचार। जताततै मान्छेलाई अरबौँ खरबौँ सम्पत्ति कमाए पनि कहिल्यै पनि के भन्छ सम्पत्तिप्रति के भन्छ तृष्णा चाहिँ के कहिले पनि मेटिएर गएको छैन। जति धनी हुन्छन् उनीहरू धनी हुनेलाई के भन्छ झन् धेरै धन कमाउने चाहिँ के भनेदेखि एउटा लोभहरू चाहिँ बढेर गइरहेको पाइन्छ। आज संसारमा के भनेदेखि अब 1%को हातमा चाहिँ 99% साधन र सोच चाहिँ उनीहरूले होल्ड गरिरहेको छ भनेदेखि 99% जनताको हातमा 1% मात्रै संसारको चाहिँ साधन र स्रोत छ। अब अहिले संसारभरिको चाहिँ के भने हाम्रो यो ग्लोबल भिलेजकै कुरा गर्दाखेरि 400-500 व्यक्तिहरूको हातमा अहिले सारा सम्पत्ति उनीहरूको हातमा छ। उनीहरूले जे चाह्यो त्यही उनीहरूले गर्न चाहिँ सक्छन्। यहाँ सरकार कसलाई बनाउने, सरकार कसलाई गिराउने भन्ने कुरो पनि उनीहरूको हातमा छ। त्यस कारणले गर्दाखेरि यो नै अहिलेको सबभन्दा ठुलो चाहिँ के भनेदेखि यो अन्याय, अत्याचार र के विभेदको एउटा चाहिँ ठुलो स्रोत हो। त्यस कारणले के भनेदेखि जुन अब वेदान्त महर्षिले जुन 5वटा चाहिँ अब हाम्रो फन्डामेन्टल फिलोसोफीहरू, प्रिन्सिपलहरू, जुन अब प्याराडाइमहरू चाहिँ उहाँले चाहिँ के भनेदेखि जुन अब सेट गर्नुभएको छ, यो कुराहरू चाहिँ धेरै महत्त्वपूर्ण छ। अब भोलिका दिनहरूमा के भने व्यापक रूपमा चाहिँ के भनेदेखि काम हुनुपर्ने विषय नै हुन्। किनभने यति असमानता, अन्याय, अत्याचार र शोषणले चाहिँ के भन्दा यो संसारमा घर गरिरहेको छ। समाजमा चाहिँ के भन्दाखेरि यस्तो विभेद भइरहेको छ। यो विभेद हुनुको कारण चाहिँ के भन्दाखेरि अब एड्रेस गर्नको लागि पनि हाम्रो वेदान्त महर्षिले, गुरुले भन्नुभएका चाहिँ के भन्दा 5वटा प्रिन्सिपलहरू चाहिँ धेरै महत्त्वपूर्ण छन्।
र त्यसकारण यसलाई अब हामीले चाहिँ के भन्दाखेरि व्यवहारमा हाम्रो आफ्नो व्यक्तिगत जीवन र आफ्नो परिवार र के भन्दाखेरि समाजमा चाहिँ के भन्दाखेरि लागू गर्न सक्यौँ भनेदेखि यसले एउटा चाहिँ के भन्दा ठुलो योगदान चाहिँ पुर्याउन सक्छ भन्ने चाहिँ मेरो मान्यता छ। यो भन्दै ईश्वरप्रति नमन छ, फेरि पनि गुरु वेदाद्री महर्षिप्रति नमन छ। सबै यहाँ उपस्थित साथीभाइहरू हाम्रो सहभागीहरूमा मेरो दिलैदेखि नमन छ र ईश्वरीय कृपाले हामी सबैको कल्याण होस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. ओम शान्ति शान्ति शान्ति। र वेदाद्री महर्षिप्रति म फेरि अन्तिममा अर्कोचोटि एउटा सम्मानपूर्वक आदर भाव प्रकट गर्न चाहन्छु। जय गुरुदेव, जय गुरुदेव, जय गुरुदेव। धन्यवाद। थ्याङ्क यू डाक्टर थापा। बडा राम्रो यो छोटोमा तर बडा व्यवहारिक विषय उठान गरेर यो दर्शाउनु भयो कि गुरुले दिनुभएको 5 वटा जुन आयाम छन्, बाटो छन्, त्यसको पालन गर्न पाए हुन्थ्यो। असलमा सरसर्ती हेर्दाखेरि गुरुले दिएका 5 वटा जुन बाटो छन् अव्यवहारिक, असम्भव त्यो छँदै छैन। सरल छ, चाहना भयो भने गर्न सकिने रहेछ, यति हो। अब त्यो चाहना नभएपछि अब के गर्ने, तर चाहिँ कोसिस गरियो भने असम्भव चाहिँ रहेनछ र पालन गरियो भने सबैतिर जय नै हुन्छ। आशा गरौँ हामी र हाम्रो श्रोताहरूको र हाम्रो पाठक वर्गमा यो चेतना होस् र आउने दिन सबैको लागि राम्रो होस्। यसपछि साथीहरू अरू कुनै साथीले केही सेयर गर्नु छ? छैन भने अब आजको दिन यही समाप्त गरौँ। यदि चाहिँ यहाँहरूको अनुमति हुन्छ भने र आजको दुईटा प्रमुख वक्ताहरू डाक्टर रोजन घिमिरे, डाक्टर थापाजीलाई धन्यवाद दिउँ। डाक्टर रोजन, बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड बाइ डिभाइन। डाक्टर रोजन को पूरे परिवार बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड। डाक्टर थापा, बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड, बी ब्लेस्ड। डाक्टर थापा को पूरे परिवार बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड, बी ब्लेस्ड। साथीहरू अब अर्को हप्ता हामीहरू फेरि नयाँ कुनै नयाँ टपिक लिएर प्रस्तुत हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। यो हप्ता यहाँहरूको सुखद रहोस्, आजको दिन सुखद रहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको कृपा हामी सबैमाथि सदैव रहिरहोस्। बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड, बी ब्लेस्ड।